हिजो भएका वाद विवाद र घटनाक्रम चाहे त्यो संसद विघटनको कुरा होस् चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् चाहे केपिजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् त्यसलाई चाहिँ दुई तिन वर्ष थाती राख्ने र रह त्यो कुरातिर जाँदै नजाने अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो र म त्यही विश्वासमा थिएँ म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो हुँदो खाँदाको दुई तिहाईको गुम्यो सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै हुँदाखाँदाको उन, सरकार सबै गुम्यो त्यो सबै भएपछि त एमाले पार्टीलाई र मुख्य नेतृत्वलाई पनि रियलाइज भयो होला भन्ने थियो मलाई बालकोट जाँदै गर्दा मलाई बालकोट बोलाइया छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छुकेँ मान्छे तपाईँहरूले गहिरो गी हेर्नुभयो प्रचण्डलाई भने होला त नि भनेर गएको म त तर विश्वासको मत दिन जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो क्यानाडामा इङ्ल्यान्डमा कहाँ कहाँ यहाँ पनि शेरबारले नै विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म भित्र पुगिसकेका थिएँ अब यो अगाडि जाँदैन किनभने त्यही लडाइँ त हिजो लडिया थियो हामीले सडकमा लडिएका थियो अदालतभित्र लडिएको थियो सदनमा लडिएको थियो त्यही लडाइँ यहीँ आइहालेपछि त म कसरी सक्छु त्यहाँ बस्न मैले अनि एकातिर त्यो अर्कोतिर नेपाली कङ्ग्रेस फेरि त्यति त्रुटि गरिएछ प्रचण्डलाई छोडेर भनेर पश्चाताप गरेको देखेपछि मेरो लभ यता परिहाल्यो